र अब आज यतिखेर दिउँसोको एक र दुईको विशेष धर्मदेशनाको समय हुन गइरहेको छ र देशना कार्यलाई सुरुवात गर्नुभन्दा अगाडि उहाँ तथागत अरहमसम्म सम्बुद्ध भगवान्को गुणलाई सब मङ्गल गाथाद्वारा यहाँबाट वन्दना गरेर देशना सुरुवात हुनेछ र सबैले हामीले पनि उहाँ तथागत समाज सम्बुद्ध भगवान्को गुणलाई हृदयभित्रबाट हामीले मनस्वीकार गर्दै वन्दना गर्छौँ, धोक वन्दना गर्छौँ भन्ने भावना राखेर एकछिन कायबाट पुण्य मिलोस् भन्नका खातिर हात जोडेर पुण्य लिनुहोला। समतिं सति पारमी सम्वरणम् वर बोधि दुमे चतुसज दशम् वरमिति गतम् नरदिवहितम् तिभौपसमपणमामी जिनम् समतिं सति पारमी सम्वरणम् दीपंकर भगवान बुद्धबाट देखि व्याधित लिएदेखि उपरान्त यता चार असंख्य एक लाख कल्पसम्म नै तीन दशम तीस भन्ने पारमीहरूलाई परिपूर्ण गरिलिनु भएको वर बोधी दुमे गया भन्नी बोधी वृक्ष मुनि उत्तम अपराजित धर्म पलङ्गमा चतुसच दशम दुःख सत्य समुदय सच निरोध सत्य मार्ग सत्य भन्ने चार आर्य सत्य धर्मलाई गुरु बिना स्वयं आफैले अवबोध गरिलिनु भएको वर मिदिगतम अगाडि अगाडि पहिला पहिलाका भगवान बुद्धहरू जाई रिद्धि शक्ति बलले पनि परिपूर्ण हुनुभएको नर देवहितम देवब्रह्म मनुष्यहरूलाई लौकिक सुखहरू देखाउँदै लौकिक लोकोत्तर दुवै सुखलाई पनि धारणा गरिदिनु हुनुभएको ती भवसमम काम भव रूप भव अरूप भव पुग्ने क्लेशहरूलाई अरहत मार्ग ज्ञानद्वारा काटेर आफू पनि निर्माणतिर लागिसक्नुभएको जीनम देव पुत्र मार क्लेश मार खन्द मार मचु मार र अभिसंहार मार भन्ने यी पञ्च मारहरूलाई पनि विजय प्राप्त गरी जिति लिनु भएको जीन भन्ने समा सम्बुद्ध भगवानलाई प्रणमामी प्रणमाम अभिमान रही श्रद्धापूर्वक काय वचन मनोविज्ञान दशञ्जुलि दुई हात जोडिकन वन्दना गर्दछौँ भगवान्। साधु साधु साधु। र उपकारी अग्र महापण्डित मुगोक विमल हन्तीजीको उपनिषयलाई लिएर राज शासन सम्बत 2560 ख्रिस्ट सम्बत आज 28 तारिक चारौँ महिना 2017 होपौ नगर अन्तर्गत दक्षिण सियान स्टेटमा 5 माइल ग्राममा अवस्थित धर्म शान्ति बिहारमा 9 बारको साप्ताहिक विपासना ध्यान शिविर आज तेस्रो दिनको दिन दिउँसो 1 र 2 को विशेष धर्म देशना कार्यलाई भगवान्ले बताउनु भएको पाली शास्त्रहरूलाई आधार लिँदै र हिजै अस्तिको धर्म देशनाको सिलसिलामा र यहाँ तपाईँहरूलाई उपकार गर्न गइरहेको छु र सबैले उपकारी अग्र महापण्डित मोगो विमल भन्तेजीको उपनिषयलाई लिएर देशना सुन्ने र गर्ने भएको हुँदा उहाँको शिर समाधि प्रज्ञालाई शिरोपर धारण गर्दै अभिज्ञा र तृष्णा चर्खा चाहिँ घुम्छ भन्ने अलङ्कारलाई एक स्वरमा उच्चारण गरेर यतिखेरको देशना कार्यलाई सुरुवात गरौँ। अभिद्या र तृष्णा चर्खा चाहिँ घुम्छ उपादान कर्मले नाम रूप हुन्छ बुटाबाट बिउ हुन्छ बिउबाट बुढो सन्धि भइरहने हुँदैन हे झुटो कर्मले नाम्रो
नाम रूपले कर्म सृष्टिकर्ता छैन स्वाभाविक धर्म मर्नलाई जाँदैछौँ समय नढेर नमर्दै बिचमा ज्ञान लिएर साधु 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 र हातहरू राखेर सजिलो इरियापदमा बसेर यहाँबाट उपदेश गरिएको उपदेशनालाई राम्रो प्रकारसँग सुन्न याद गर्न मन स्वीकार गर्न सक्नुहुन्छ। सबैले जवाब दिएर पनि सुन्नुहोला। र हिजोको धर्म देशना कहाँ पुगिरहेछ? हुबाउँ बजारतिर रोठामा पुग्यो कता पुग्यो? यो अघि उसले कति कुराको देशना हो भने हिजो तपाईँलाई मान्छेको मान्छे उत्तम मान्छे भने मान्छेको जीवन नि मान्छे हुँदा पनि तपाईँ हामीले मनुष्यको कर्तव्य जानेर कमाए जतिको सम्पत्ति छोडेर जाने कि लिएर जाने अरे लिएर जानु छ भने हामीले दान पुण्य गर्न त्याग्न सिक्नु पऱ्यो कि परेन? बल त मान्छे भएको होइन त्यहाँभन्दा पनि अझै अरे तपाईँ हामीले मान्छे भइसकेपछि हामी संसारमा जन्म लिएर आयौँ त हामीहरू सुख सत्य मिल्छ कि दुःख सत्य मिल्छ? के सत्य मिल्छ? शरीर साँच्चै सम्पत्ति छ, धन सम्पत्ति, छोराछोरी तन्ज मन्ज हुने सुख छैन त? अहिले त छैन भन्न सकियो नि, नभए त हाम्रो आनन्द खै हामीलाई केही नमानेन खान पुगिरहेछ के अरे भन्ने पनि छन् कि छैनन्? यहाँ हो कि हो पाउँतिर हो होइन, हामीले केही त मान्दैनौँ, हामीलाई खानै छ त के अरे है त रहेछ। बुद्धिस्ट पनि होइनौँ, हिन्दू पनि मान्दैनौँ, सनातन पनि होइनौँ, हरे कृष्ण पनि होइनौँ, रेउ मुनि पनि होइनौँ, ओसो पनि होइनौँ, बोसो पनि होइनौँ भन्ने पनि छन् कि छैनन्? छन्। त्यति कुरा त खान लाउनेलाई मात्रै त पशुले पनि त्यो थाहा छ, पशुभन्दा त विशेषता हुनुपर्छ होइन त? त्यति कुरा त पशुले त जान्दछ, पशु पन्छीले त जान्दछ। हामीले एउटा घर बनाउनु छ भने कर्मीकारहरू पैसा दिएर मगाउनुपर्छ, लत्तमाहरू पैयाहरू सकर्मी डकर्मीहरू होइन, पैया लत्तमाहरू चराको लागि घर कति राम्रो गुण बनाउँछ कोटेरोले हेर्नुहोस् न, कति राम्रो घर बनाउँछ, त्यसलाई कसैलाई गाह्रै गर्नुपर्छ? खालि दुईवटा पखेटा दुईवटा खुट्टा एउटा ठोँड मात्रै छ, त्यसले कति राम्रो घर बनाउँछ, कतैबाट पानी नघुस्ने दरवाजा पनि दुईतिर बनाउँछ, घुस्ने दरवाजा एकतिर निस्किने दरवाजा एकतिर, त्यति मात्रै कहाँ हो? आफू बस्ने आफू दुई दम्पति बुढाबुढी बस्ने कोठा एउटा हुन्छ, छोराछोरी राख्ने कोठा अलग्गै बनाएको हुन्छ। आज त एउटा पंक्षी एउटा पशु हो र पनि होइन, ए हामीले मान्छेले जस्तो उज्यालोमा बस्न कहाँ सक्छ नभन्नु, उसको पनि उसको बुद्धि हुन्छ। ठक्क आफ्नो रुममा एउटो आफ्नो एउटो रुममा ठक्क गएर नालाको छेउको गिलो माटो ल्याएर टाँस्छ, र छोराछोरीको रुममा गएर एउटो गिलो माटो ल्याएर टाँस्छ, र बेलुकी साँझ पऱ्यो भने ती जुनकिरीहरू निस्केर आउँछन् नि, जुनकिरी देख्नुभएको छ होला नि, जुनकिरी पछिबाट बत्ती बाल्ने ती जुनकिरीलाई टप्प टिप्छर आफूले पखेटो ल्याएर एकपट्टि त्यो गिलो माटोमा टाँसिदिन्छ। एकपट्टिको पखेटो गिलो माटोमा टाँस्ने बित्तिकै एकपट्टिको पखेटा जति पुर्र गर्छ रातभरि पछिबाट बत्ती बल्छ, उज्यालोमा बस्छ। त्यसको लागि न मिठा खा भ्याइयो, न डिजल भ्याइयो, न पेट्रोल भ्याइयो, त्यति काम त पशुले पनि गर्छ कि गर्दैन? यी पशुभन्दा विशेषता हुनु हामी खान खालि कमाउन मात्रै भनेर आएको होइन। किन भन्दा यो संसार नै तपाईँ हामीले जान्नुपर्छ कि जन्मिनु पनि दुःख, जाति पि दुःख, जरा पि दुःख, व्याधि पि दुःख, मरणम पि दुःखम, जाति पि दुःख, जरा पि दुःख, व्याधि पि दुःख, मरणम पि दुःखम, जहाँ माताको गर्भमा जन्म लिनु नै सुख कि दुःख, जरा पि दुःख, बुढाउनु पनि बुढाउनु सुख छ त? हेर्नुहोस् त बुढो मान्छेहरू बस्दाखेरि आई आई आठ तु, उठ्दा पनि आई आई आठ तु, बुढो भयो भने सुख छ कि दुःख छ?
व्याधिपी दुःख रोगी हुनु पनि मरणम्पी मर्न सुख छ त सजिलै मर्न सकिन्छ त जति नै हाँस्दा हाँस्दै बोल्दा बोल्दै नै मरुस् मरणासन्नको वेदना मर्ने बेलामा आउने वेदना कति तक दुःख छ त्यसको अनुभूति गर्नुपर्छ त्यसको वेदना कति तक कडा हुन्छ भन्दा एउटा झिङ्गा बसेको खप्न सकिँदैन अरे एउटा माखा आएर बसेको खप्न सकिँदैन अरे झिङ्गा माखा बस्दा पनि खप्न सकिन्न हुन त हो नि एउटा मान्छेको हात चट्टै छिनुस् प्याज काट्दा अलिकति हात काट्दा कति दुख्छ हात चट्टै छुन्यो भने कति दुख्छ होला अनुमान लाउन सकिन्छ कि सकिन्न तापनि त्यसलाई औषधि दबाई गरेर हस्पिटल गएर बिरामी केहीहरू हानिदिएर ब्यान्डेजहरू लगाइदिएर दबाई गर्ने नि त सन्चो हुन्छ कि हुन्न मर्ने बेलाको वेदनाले प्राण भन्ने जीवित इन्द्र भन्ने प्राणलाई त लिएर जान्छ कति दुख्दो हो किन सुख छैन नि मर्न सुख छ त त्यही भएर मर्ने बेला मान्छेहरू हेर्नुहोस् त ह्याप्पर ह्याप्पर गरेर वाक्य नै बसालिदिन्छ कि बसालिदिन उपायासाको आगो उठेर आउँछ दुःख शोक परिदेव दुःख दोमनस उपायासा सबै आगोहरू भित्रबाट त्यो उपायासा भने भित्र मन जलाएर भित्र बोल्छु भने बोल्नै दिन्न के भएर के बताउँछु भनेर उहाँ आगो हुर्केको थाहा छैन भित्रको आगो हुर्केको भित्रको आगो हुर्केकोलाई त तपाईँ हामीले ज्ञानको पानी छम्किनुपर्छ नि बाहिरको पानी तुलसीको पानी कोचारेर हुन्छ म भित्र आगो हुर्किरहेको छ बाहिरबाट पानी खोजाए तर बाहिरको आगो र भित्र आगो जान्दैन त्यहाँबाट सुना पानी खोजाए सुन पानी शीतल हुन्छ नि त्यो भित्र उडेको उठेको आगोलाई त्यसले शीतल हुन्छ लो तपाईँलाई रिसाएको ठाउँमा पानी छम्केर हुन्छ रिस कहाँ उठ्छ आगो उठ्छ कि उठ्दैन त्यसो भने रिसायो भने त आँखै देख्दिनँ आँखा त बन्द गराउँछ आँखा त छ कि छैन तर पनि आँखा देख्न भित्र के हो भने शीतल हुनाले कि पोल्नाले त्यो पोलेको अरू हो कि आगो अब त्यो रिसको आगोलाई त पानीले शान्त गरेर हुन्छ त्यसो भने मर्ने बेलाको आगोलाई पानीले शान्ति गरेर हुन्छ केले शान्ति गर्नुपर्छ ज्ञानले होइन मरणासन्नको तर तपाईँ हामी नजान्दाखेरि बाहिर घरमा आगो लाग्यो भने पानी खनाउनु भित्र आगो लाग्यो भने के खनाउने ज्ञान लगाउने के लगाउने अहिले त भित्रको आगो थाहा छैन बाहिरको आगो थाहा छैन सुना पानी सिगाने पानी भयो सुन पानी त कहाँ आउने सिगान पानी हाम्रो बुढी आमा हुनुहुन्थ्यो म यताउति गएर आउँथेँ तपाईँलाई बहुसुद्धको लागि अलिकति नि बाहिर फेर गयो भने त अब हामीले पहिला पहिला अब पुवै हुँदै गयो हानेपछि साथीसँगहरू भेटेपछि के खाइन्थ्यो खाइन्थ्यो नि होइन हाम्रो बुढियाहरू चाहिँ पुरा अब मुलुकको बुढाहरू एकरा आज बाहिर तेरो साथी कहाँ पुवै गएर आइस होइन आज के अभक्ष खाइस होला अन्त सुँगुर खानु खाए कि भनेर नि खाइस होला आज सुनपानी खाएर घुस्ने भन्थे खायो कि भुँडीभरि अब लिएर घुसेछ अब त्यो सुनपानीले चोखो गर्छ अब मान्नु त पऱ्यो बुढिया कहाँ सुना त छैन के खाने भन्दा जा उता पानीको गाडाबाट पानी खोलेर ल्याएको गिलास मसँग सुना छ भन्नुहुन्थ्यो आमाले यहाँ मुन्द्री लाउनुहुन्थ्यो नि यहाँ यसलाई यति झुन्नेको मुन्द्री हमेसा सिगान आइरहेको थियो आमाको हाम्रो बुढियाको त्यहाँबाट अब पानी ल्याइदियो त्यही अब सुन पानी भनेर चोप्नुहुन्थ्यो यहाँ सिगान छ सिगान चोपिन्थ्यो नि त्यहाँबाट सत्तै खायो भित्र घुस्यो नि अब त्यो सुन पानीले त कुन्नी त्यो सिगान पानीले त चिप्लेर जान्छ क्या कति खाइयो खायो त्यो बाहिरको आगो भित्रको आगो भन्ने थाहा छैन हामी मन परि गरेर आयो क्या होइन त्यही भएर मरणम पनि दुःख मरण सुख छ कि दुःख छ त्यही भएर तपाईँ हामी संसारमा जन्म लिनु आउनु नै के रहेछ मर्नु पनि दुःख हेर्नुहोस् अझ बाहिरका दुःखहरू भन्ने पनि अपि यही सम्पयुगको दुःख हो प्यारा नलागेको मिलेसँग प्यारा नलागेकोसँग मिलेर बस्नु के छ कोही दाजुबहिनी मिलेन दिदीभाइ मिल्दैन कोही दुई दम्पती बुढाबुढी मिल्दैन कोही आमा बाउसँग मिल्दैन हेर्नुहोस् त नमिलेसँग नै अब सँगसँगै बस्नु पऱ्यो त्यो पनि दुःख पिएही विपयुगको दुःख जति प्यारा लागेकोहरूसँग पनि मिलनसार भएर बस्न नपाउनु वियोग भाउनु पनि दुःख आमा बाउ माया हुनुहुन्छ आमा बाउभन्दा कहिले पहिले छोराछोरी हिँड्छन्
कोही छोराछोरी छोडेर आमा पहिले हिँड्छन्, कोही दिदी पहिले मर्छन्, कोही बहिनी पछि मर्छन्, बहिनी पहिले मरे भने बा दिदी पहिले मर्छन्, सँगसँगै मर्छु भनेर पाइन्छ त। त्यही भएर प्यारा लागेकोसँग वियोग भएर छुटेर बस्नु भने दुःख अपी सम्पयुगो दुःखो पिए सम्पयुगो दुःखो पिए विपयुगो दुःखो अपिए सम्पयुगो दुःखो अपिए सम्पयुगो पिए विपयुगो वियोग हुनु। यम विषम न लभति तम्पि दुःखम, इच्छा भएको कस्तो कहिले पाइन्छ त? एक थो गर्छु भने एक थो भइदिन्छ, एक छो आँट्यो एक थो भइदिन्छ, जुन नचाहेको हुन्छ, जुन चाहेको यो नै हुँदै हुन्न। मनको इच्छा पुरा भयो भन्ने कहिले छ? त्यसमा सुख हो कि दुःख हो? सङ्खिँदैन पञ्चुपादान खन्दापि दुःखा, संक्षिप्तमा भन्ने हो आखिरी भने त खन्द शरीर लिनु नै, उपादाने तानिने शरीर लिनु नै दुःख अरे। यो मुस्तो शरीर भन्दा पनि तानिने शरीर, के शरीर त्यसलाई के भनिन्छ? उपादान खन्द भन्नुहोस् त के हो? तपाईँ हामीको अहिले शरीर खन्द यहाँ छ कि छैन? विज्ञान नाम रूप श्रायतन फस वेदना विज्ञान भन्ने चित्त भन्ने मन छ कि छैन? यहाँ आमाको गर्भमा परिसन्धि चित्त सुर भएर आयो, यहाँ नाम रूप, खान मन लागेको नाम, खाएको रूप, बस्न मन लागेको नाम, बसेको रूप, ऊ होइन म होइन अरू हो कि नाम रूप? हौपी सलायतन भनेको छ इन्द्रिय छन् कि छैनन्? के भन्नुहोस् त? आँखा जिब्रो शरीर मन छ कि छैन? फस्छ भने ठोकिने स्वभावहरू छ कि छैन? आँखामा के ठोकिन्छ? रू। कानमा के ठोकिन्छ? शब्द। नाकमा के ठोकिन्छ? गन्ध। जिब्रोमा के ठोकिन्छ? रस। कायमा के ठोकिन्छ? फोटब। मनमा के ठोकिन्छ? धम्म। छवटा ठोकिने वस्तुहरू पनि आँखामा देखियो ठोकियो रूप देख्ने मन भयो। देख्ने मन कहाँ उत्पत्ति हुन्छ? आँखामा। आँखामा देख्ने मनले देख्यो ऊ बिग्रियो। कानले शब्द ठोकिने बित्तिकै के हुन्छ? सुन्ने मन। मैले सुनेको कि सुन्ने मनले सुन्छ? सुन्ने बित्तिकै के हुन्छ? बिग्रिन्छ कि बिग्रिन्न? नाकमा गन्ध आएर ठोकिने बित्तिकै बसाउने गनाउने भने गन्ध मन उत्पत्ति हुन्छ कि हुन्न? त्यसरी मैलाई गनाएको मलाई बसाएको कि गन्ध मनले थाहा पाएको? त्यसो भने जिब्रो र रस हो कि नाक स्वाद थाहा पाइन्छ कि थाहा पाइन्न? अरू हो कि रस मनले थाहा पाएको? काय र फोटब धातु ठोकिँदा चिलाउने मनहरू हुन्छ कि हुन्न? कनाइदियो सन्चाउने मन हुन्छ कि हुन्न? त्यो अरू हो कि काय चित्त हो? सरी काय विज्ञान। के हो? काय विज्ञान। काय विज्ञान भनेको काय मनले, के मनले हो? कायमा त्यो मन उत्पत्ति भयो, त्यो पनि बिग्रियो। मनमा पहिला पहिलाका कुरा भाँडाकुटी खेलेको कुरा लिएर स्कुल पढिदिनु सोचिदिनुहोस् न, झक्क सम्झना आउँछ कि आउन्न? त्यो मन र धम्म ठोकिँदा यहाँ सोचाइ मन भयो। के मन भएको? यस्तो छ प्रकारका, छ द्वारमा छ प्रकारका चित्तहरू उत्पत्ति हुन्छन् कि हुन्नन्? यो चित्तको नियम, के को नियम हो? त्यस कारणले फसल ठोकिएपछि हामीलाई राम्रो लाग्यो भने सुख वेदना हुन्छ, हेर्दिनँ यसको अनुहार देख्नै पर्यो भने दुःख वेदना हुन्छ। त्यो दुःख वेदनाले मनमा दोमनस बनाइदिन्छ, सुख वेदनाले चाहिँ मनमा सोमनस खुसी मन बनाइदिन्छ। बाहिर दुख्यो भने दुख्ने बित्तिकै भित्र दोमनस उत्पत्ति गराइन्छ। त्यही भएर सुख वेदना, दुःख वेदना, उभेका वेदना। तर त्यसमा ज्ञान भएन भने आफूले चाहिँ के हुन्छ? चाहना हुन्छ, इच्छा हुन्छ, यस्तो गर्न पा, यस्तो गर्छु, यस्तो गरिछोड्छु भनेर यहाँ तानिन्छ कि तानिन्न? तानिएर ताना इच्छा आउने बित्तिकै त के हुन्छ? ठुलो लोभा तानिने खन्द। के खन्द हो? म मेरोमा तानिने, नित्य छ आत्मा छ भनेर तानिने, तानिने खन्द चारवटा हुन्छन्। कतिवटा हुन्छन्? उपादान भनेका कतिवटा हुन्छन्? चारवटा हो। यो तानिने शरीर लिनु नै दुःख अरे। केमा तानिन्छ भन्दा उपादान चारवटा। उपादान कतिवटा? चारवटा। काम उपादान भन्नुहोस् के हो? भन्नुहोस् त काम उपादान, दिठु उपादान, अत्तु उपादान, शील बत्तु उपादान। खालाई पालीले नजाने पनि पञ्च काम गुणमा तानिने। केमा तानिने? पञ्च काम गुण भनेको बुझ्नुहुन्छ? गाभा आयौँ काम गौँ भन्छ नि म्यामा भाषाले। हामीले पञ्च काम गुण भनेको काम गुणमा तानिने पाँचवटा, देखेकोमा, सुनेकोमा, गन्धमा, रसमा, कायमा। जस्तै छोरा छोरी धन सम्पत्ति खेती बारी दोकान किसान गाडी भनेर धेरै तान्ने भने के तान्नु भयो? काम गुण। के हो?
मैले त छोडेरै हुन्न, हत्ति छ कि दोकानमा म नहुने विरोध छ। केमा तान्यो तानिन्छ कि तानिन्न? धन्न यहाँ आएका तानिएर आउनुभएको कि तान्ने कि एउटा छुटेर आउनुभएको? हेर्नुहोस् त घरमा भने चाहिँ के भएका तान्नेका यहीँ आउन सकिन्छ त? जति तान्ने पनि एक दिन छोडेर जानुपर्छ कि पर्दैन? कति डर लाग्दो छ तर पञ्च काम गुणमा तान्नेको व्यक्तिहरू धेरै जस्तो मऱ्यो भने पहिला प्रेत हुन्छन्, प्रेत हुनु मन लाग्छ। त्यसो भने धेरै जाने नतानिने, माया नगर्नु सबै छोडिदिनु भनेको हो त? माटा माटा कसैले चाहिँ फुङजीलाई पो केही चाहिन्न र भन्छन् नि, हाम्रा छोराछोरी आलु हुन् र खट्टा भइकन हुन् र भन्ने पनि छन् कि छैनन्? कसैले आलु खट्टा पनि बनाएको होइन नि, त्यसैमा तान्निएर नबस्नु, ट्याम ट्याममा छोड्न सक्नुपर्छ होइन? आज कि तपाईँहरू कहाँ त थियो होला कि योगी, यहाँ आउँदा योगी कहाँ त थियो होला, दाजुभाइ दिदी बहिना छोराछोरीहरू घर सम्पत्तिहरू दोकानहरू त छ नि, एउटा कारबाही एउटा कुनै काम कारबार गरेर त खाना एउटा खानी पेसा त आफूले एउटा त हुन्छ नि होइन? त्यो आज त्याग्न सकियो कि सकेन? त्यसै त्याग्न सिक्नु, किन मर्दाखेरि सबै त्यागेर जानुपर्छ होइन? अहिलेदेखि त्यागेको छैन, त्यसमा धेरै तान्नियो भने के हुन्छ भन्दा मर्ने बेलामा पनि त्यही झलझलको आउँछ। त्यही भएर मान्छेहरू यहाँ अब मर्न हेप्पर हेप्पर भइरहेछ, अब म मरेर मैले कतिको पुण्य खाजा जम्मा गरेको थिएँ, पुण्य सम्झिन्छु, मैले दान पुण्य गरेको थिएँ, फलना जग्गा बाटो बनाएको थिएँ, फलना जग्गा मन्दिर बनाएको थिएँ, फलना बिहारमा दान गरेको थिएँ, फलना बत्ती दान गरेको थिएँ, फलना जग्गामा पानी दान गरेको थिएँ, मैले फलना जग्गा बिजुली लगाइदिएको थिएँ, फलना खजना चन्दा आउँदाखेरि मैले दिएको थिएँ भनेर सम्झिनु कहाँ छ? बाङ्कमा भएका छोरी छोरालाई बोलाइदियौ न लाबी, किन अस्ति नै जिन्दो हुँदा बाँचिन्जल भने तान्निएको हुनाले मर्ने बेला भने के भयो? तान्यो कि तान्निएन? ठालै भए त्यति तान्यो, हेलो हाई, अहिले त सजिलो छ, बेङ्गलमा ए तिम्री आमा तिम्री बाउ तिमीसँग मामा माइजु तिम्रा यस्ता हुन थाले, तिम्रो झट्टै आयो अरे बिचारा उहाँबाट काम छोडेर भए पनि, अहिले त हावाजहाजहरू छ, हावाजहाज फ्लाइटमा आए मटरमा आइपुगे, हेप्पर हेप्पर भइरहेको छ, आफू मरेर जाने एक्लै हो, के लैजाने हो, यिनी छोराछोरी पिछे लाएर जान्छन् भन्ने थाहा हुँदैन, किन तानिराखेको उनीहरूले, हेर्नुहोस् है तानिरहेको थाहा हुँदैन, त्यहाँबाट चाहिँ आइपुगे मान्छे जहाँ टलटल थियो अरे आमै, फेरि हाम्रो नेपाली जातले मर्ने बेलामा नातो केलाउने जात, चिन्नु भयो अरे म है काइली काइली है बल्ल काइली र साइली ढाइली बिचराहरू, अब उहाँ हप्पर हेप्पर भइरहेछ, त्यहाँबाट यसो चिने जस्तो लाग्दो, कानमा अब कान पनि बसिसक्यो, आँखा पनि मधुरो भइसक्यो, चप्पै हाँसो मात्र, ए दुब्लाई चेस्नी आफू मर्न थालेछ दुब्लाई चेस्ला, आफूमा के भइरहेछ? आएकोलाई बल्ल अझ कि अरे बरबरे आँसु चाहे, ऊ चिन्नु भयो देख त्यही घिड्किसो रहेछ, ल्याउ ल्याउ पानी, औ कोचार झाडे त्यही बेला पुग्लुक्कै मरेर प्रेत तानिएको। कामगुण भनेको अरू हो कि लोभ हो? यसको मौलिक अर्थ तानिनु टना टना उपाद पचया उपादान, आसक्ति भइएर तृष्णामा आसक्ति भएर तान्नेको कुशल हो कि अकुशल? अकुशल पनि यहीँ खाँ के छ भन्दा लोभ, लोभले मर्ने व्यक्ति जति सबै प्रेत। अमेरिका नै मरे पनि, ठाई मरे पनि, राई मरे पनि, बाहुन मरे पनि, छेत्री मरे पनि, गिरी मरे पनि, पुरी मरे पनि, सेलरोटी मरे पनि, जा यतिखेर अब जात भात छ त गयो, लोभमा मर्यो गयो त्यो तल जेसुकै होस्। यो खन्द लिनु नै दुःख, दुःख छ कि छैन? अर्को के छ भन्दा दिठु उपादान, अरे दृष्टि उपादान, दिठु उपादान, दिठी उपादान, दिठु उपादान, दृष्टिमा आसक्ति हुने, गल्तीलाई पनि त्यसैमा तानिने, गल्तीमा पनि के हुने
गल्ती दस्तुरमा तानिएर हेर्नुहोस् त, अब हामी कति तक आसक्ति भएर तानिन्छ भन्दा पायसी राजाको विषयमा अलिकति त्यो भ्यामा कुमार काश्यप भन्ने महास्थवीर विचित्र धर्म कथित गर्नमा एतद् अग्र अग्रस्थान पाउनुभएको, डिग्री पाउनुभएको थियो। विचित्र भनेको उपमा उदाहरण अम्यो उम्यो किसिम किसिम विभिन्न तरिकाले दिएर एउटा व्यक्तिलाई सम्झाउनै सक्ने, विद्वानहरूलाई उपमा दिएर भने बुझ्छन्, जस्तै मूर्खलाई पनि उपमा उपमा दिएर नै सम्झाउनुहुन्थ्यो। त्यस्तो कथित धर्म देशना गर्न एकदम सिपालु भएको हुनाले भगवान्ले अग्रस्थान दिनुभएको, त्यसलाई डिग्री दिएको भनिन्थ्यो। कुमार काश्यप भनेको आमा, उहाँकी पहिला माताजी सानै उमेरमा तरुणी अवस्थामा मम्मा तता अहम घर भारे चित्तम नभिरमती, आमा बाउ मामी ड्याडी भने जस्तै, त्यतिखेर आमा आमा बाउलाई अम्मा तता अम्मा तता आमा बाउ मलाई घरबार नगरिदिनुहोस् ल, म चाहिँ नि घरबारमा मेरो चित्त अलिकति पनि रमाउन भनेर भनिराख्थ्यो नि तरुणी हुँदाखेरि। अन्त आमा बाउको एकलौटी छोरी अति राम्री एकदम सुशीलगी एकदम भोलिभाली राम्री थिइन्, छोरी यत्रो सम्पत्ति कमाएको तिम्रो लागि त हो, तिमी त्यसो नभन न, तिम्रो लागि त हामीले घरमा राम्रो खानदान हेरेर बिहा गर्दैछौँ, कति भन्दा नि नमा ठिकै छ, आमाहरूको किन चित्त दुखाउने हो, म बिहादान गरिसकेर गइसकेपछि मैले घरका श्रीमानलाई फकाएर भए पनि म मलाई जेने बुद्ध शासन भगवान्को शासनमा चिबर लगाएर मलाई बहुत आचरण गर्न इच्छा छ भनिराख्थिन्, मैले श्रीमानलाई फकाएर भए पनि म जान्छु भनेर बिहान गर्न रेडी भइन्, तयारी भइन् भनौँ न, मन्जुर भइन् र उनी बिहादान गरेन्, बिहादान गरिदिए खानदान हेरेर एकदम सिधा ज्वाइँ पनि भने जस्तो पाइन् उहाँले। त्यहाँबाट राम्रो आफ्नो पतिको सेवा घरको काम सबै सम्हाल्ने बहुत गएको थिइन्। एक दिन यस्तै दसैँ दिवालीको टाइम भनौँ न, त्यतिखेर दिपावली त मान्ने थिएन, त्यतिखेर कार्तिक नक्षत्र मेला भने धुमधामले मनाइन्थ्यो इन्डियातिर, जसले नेपालको छेउछाउमा, त्यतिखेर यस्तो दसैँ दसैँ दिवाली थिएन, यो दिवाली दसैँहरू पछि भएर आएको। त्यतिखेर जुन कार्तिक नक्षत्र मेला भन्थ्यो, ठुलो ठुलो कार्तिकको दान गर्ने मेलाहरू लाग्थ्यो, त्यसैलाई लिएर अहिले कठिन दानहरू गर्छन् नि त, हो त्यस्तो नक्षत्र मेला लाग्थ्यो धुमधाम। सबैले ए नक्कल पालेर कपडा परेर तनखा लगाएर अनेक सिँगार पटर गरेर जान्छन्, उनलाई त्यो मनै थिएन, एकदम चरक्क परेर ठिक्कै भएर अब कप मुखहरू धोएर केही नलगाइकन साधारण तरिका बस्थिन्, साफसफाइ मात्रै बस्ने खाले। सबै मेलामा गइरहेछन् हामी, ओहो आज एक दिन मर्नु छ, यो रमिता देखाएर आज दुनियाँभरको त्यो सिँगार पटर गरेर नि यो कुहिएको शरीरलाई के राम्रो बनाउनु छ र हो भन्ने उनको मन हुन्थ्यो। उनी त्यही बस्दाखेरि उनका श्रीमान छक्कै पर्थे, भूप्रिय तिमीलाई यस्तो अरू अरू मेला जाएको जानु मलाई मन लाग्दैन, मेला जान मन लाग्दैन, के गर्नुहुन्छ र मेला गर, एकछिन रमाइलो गर्ने एक दिन मर्ने त होइन, अरूले यस्तो सिँगार पटर गरेको हुँदाखेरि तिमीलाई यस्तो राम्रो राम्रो सिँगार पटर गरेर राम्रो कपडा लाउनु मन लाग्दैन, सिँगार पटर गर्न लाली लिपस्टिक इत्यादि पाउडरहरू दल्न मन लाग्दैन, के गर्नु, यो कुहिएको शरीरलाई जति सिँगारे पनि कहिले सिँगारेर भ्याइन्छ र, त्यस्ता कुराहरू एकदम धर्म नियमका कुराहरू गर्थिन् पहिल्यैदेखि, त्यो एकदम उनमा त्यो संवेगहरू भइराखेको व्यक्ति हुन्। हुन त हौ, यो शरीरलाई जति सिँगारेर रूपलाई सिँगारेर कहिले सिँगारेर भ्याइन्छ, केलाई सिँगार्नुपर्छ, मनलाई, मन सिँगारी रूप आउटो सिँगारिन्छ कि सिँगारिन्न, हेर्नु त जसको मन राम्रो छ त्यो मान्छे जति नै काले भने राम्रो देखिन्छ, होइन मन मान्छे काले भयो भने त मन त के भनिन्छ है, हामीले गोरे छ भनिन्छ कि भनिन्न, त्यही भएर मनलाई सिँगार्ने उल्टो भइरहेछ, मान्छेले मनलाई सिँगार्ने रूप आउटो सिँगारिन्छ, तर अहिले मान्छेले सबले केलाई सिँगार्नु हेरेर सिँगार्छन्, रूपलाई, जबरजस्ती रूपलाई जति सिँगार कहिले पुरा नहुने जात, होइन त, सिँगार्ने त केलाई हो, मनलाई हो। अहिले मेरो गालामा रगत छ, कति राम्रा गालाहरू छन्, रात मिलेका दारिमका दाना जस्ता छन्, आज गालामा रगत छ र कति राम्री भनेर तपाईँले श्री तपाईँले मलाई मेरो श्रीमती भनेर यति माया गर्नुभएको छ, भोलि बिहान मेरा दिनभरि लौकालाई काटेर सुकाएको लौकालाई बेलुकी उठाए जस्तो गाला चाउरीको पर्नाका दिन, दारिमका दाना जस्ता मिलेका दाँत एक दिन फुत्रु फुत्रु झरेर बिल्डिङ बनाएर खिड्की हाल्न नभ्याएका जस्ता हुनाका दिन तपाईँले मलाई माया गर्नुहुन्छ, त्यस्तो बात गर्थिन्
हुन त हो नि, अहिले दार्जिलिङ दाना जस्तो मिलेका छन् दाँत र सबैको माया भइन्छ, भोलि पर्सि यताको एउटा झर्छ उताको एउटा झर्छ, बिल्डिङ बनाएर खिड्की हाल्न नभ्या जस्तो, त्यतिखेर राम्रो देखिन्छ कि घिनलाग्दो देखिन्छ? तर त्यसमा सम्वेक लिनु भन्ने छैन, त्यहाँबाट उस्तै भएर हाम्रो नेपालीले बोक्सो र बोक्सी भन्न थाल्छ, आफू पनि त्यही गति यहाँ पुगिन्छ थाहा छैन, र अहिले पो तपाईँले मलाई माया गर्नुभएको, भोलि पर्सि त्यो गति हुँदा तपाईँले के गर्नुहुन्छ मलाई? तिमीहरू जति सिँगार सिँगारेर त हुँदैन, होइन तिमीले त एकदम यस्ता धर्मका विषयहरू एकदम ज्ञानका कुरा गर्छौ त, के तिमीलाई साह्रै भिक्षुनी लाउने इच्छा त छैन? कस्तो थक्रकै जान्नु भयो, मेरा मातापितालाई मैले कति भन्दा भन्दा पनि हजुरसँग बिहा गरि नै छोडिदिएँ, र आज तपाईँले भन्दै हुनुहुन्छ त्यसो, साँच्चै तपाईँले राजी भएर मलाई दिनुहुन्छ मलाई भिक्षुनी लाउन भन्दा? ए तिम्रो त्यस्तो इच्छा छ, यदि सानै घरमा त्यस्ता ज्ञानका कुरा गर्छौ भने, त्यस्तो सम्वेक छ भने जाउँ न त, म राजी खुसीले तिमीलाई मैले बिदा दिन्छु त, केही पर्व छैन, यस्तो जग्गामा मैले रोक्नु त हुँदैन, कति सिधा भरे 2-3 महिना भयो अस्ति बिहा भएको, छोडिदिए उनी पनि खुसीले धुमधामले गरेर भिक्षुनी शासनमा लगेर भिक्षुनी लगाइदिए, भरे त भिक्षुनी लगाइसक्दाखेरि त म गर्भ धारण भइसकेको रहेछ थाहा भएन, 1-2 महिनाको भएको रहेछ थाहा भएन, गर्दा गर्दा आचरण गर्दा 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 त पेट बढ्दै आ, भिक्षुनी शासनमा त अब देवदत्त भिक्षु थियो त्यतापट्टि, त्यहाँबाट भिक्षुलाई खबर पुऱ्याए, गर्दाखेरि देवदत्तले हाम्रो बदनाम हुन्छ यस्तो यस्तो अहिले भर्खर निस्किन लगा भन्न थाले, त्यहाँबाट उनले भने म देवदत्त भिक्षु भन्दैको शासनमा आएको होइन, म भगवान्को शासनमा एकदम घरबार त गर्न म नलाइकन आज आमा बाबुको चित्त राखेर मात्रै मैले आज घरबार गरेर आएको व्यक्ति हुँ, म निस्किन्न मलाई भगवान्सँग भएको ठाउँमा पुर्याउनु, म निस्किन्न यसको कुरा म छलफल म गर्छु, मलाई भगवान् भएको ठाउँमा पुर्याइदिनुहोस् न भनेर भिक्षुनीलाई माग गर्दा भिक्षुनीले डोराई डोराई त्यहाँ राजगिरी नगरबाट श्रावस्तीसम्म पुऱ्याएका, 120 योजन त्यो झन् मैले जति पर्थ्यो होला, त्यति दूर टाढासम्म हिँड्दै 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 उहाँ पुऱ्याएर भगवान्लाई त थाहा थियो, तापनि सबैको मनमा शङ्का निवारण होस् भनेर ठुलो मिटिङ राख्न लगाउनु भयो, विशाखा अनाथ पिण्डिङ महाजन, चुला अनाथ पिण्डिङ महाजन, यता कौशल राजा सबलाई ठुल्ठुला अधिपतिहरू बोलाएर, यता विनय धर्म जाने हाम्रो उपाली भन्तेज्यू रन्दाउनुभएका, देवदत्त र हाम्रा आनन्द भन्तेहरू सँगसँगै लाउने उपाली भन्ने राजा, त्यतिखेर ती राजपुत्रहरू हुँदा उनको बालहरू बनाउने सेवा गर्ने उपाली भन्ने थिए, उनी पहिले अरहन्त ज्ञान पाएका छन्, विनयमा यता अग्र डिग्री पाएका व्यक्ति, विनय नियम पालन गर्नमा बोसी बालु, विनयको विषयमा धेरै जान्नुहुन्थ्यो उहाँले, गर्दाखेरि उहाँलाई सबैलाई राखेर निर्णय गर्न लगाउनु भयो कि आज यिनको गर्व छानबिछान गर्नु, या भिक्षुनी भइसकेर गर्व भएको कि या पहिले घरबाट आएको के हो, यो सबै छलफल गर्नु भनेर भगवान्लाई थाहा थियो, र सबैको मनमा शङ्का दुरुस् भनेर भगवान्ले त्यो गरिदिँदाखेरि विशाखाले झक्क कमरा बेराहरू बारेर सबै सोधपुछ गर्ने, कहिले भिक्षुनी लान आएको के कस्तो थियो के थियो भिक्षुनी आएदेखि कहाँ कहाँ के भनेर सबैले सर्वे गर्दाखेरि त गर्वदेखि नै एकदम लाउँछु भन्ने त्यजनाले लाउँदाखेरि गर्व धान भएको भने थाहा नभएको रहेछ, अनि त्यसमा यिनको केही पनि कसुर छैन भनेर सबैले निर्णय गरे, फसला भयो, अन्त भगवान्ले छोरी त्यसो भने यहीँ बिहारमा बसेर, अब उता भिक्षुनी साथ बिहार अलि पर थियो, त्यहाँ बिहारमा बसेर चाहिँ आचरण गर्नु ल भन्दा गर्दा गर्व बढ्दै बढ्दै नानी जान्ने बालक जान्ने, र बिहानै राजाहरू त्यो बाटो हिँड्दाखेरि त नानी वहाँ हुन्छ बिहारमा, यो त सुहाएन के भयो गर हेर जाओ भन्दा त आज ती भिक्षुनीले नानी जन्माइन अरे भन्दा त कति नसुहाउँदो कुरा भयो, होइन होइन जाओ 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 राजाले अलि भर्खर लिएर आए मैले छोरो बनाएर राख्छु भनेर कोसल राजाले ल्याएर पालेर राखेका, पालेर राखे आफ्नै छोरो जस्तो बनाएर स्कुल पढ्ने अवस्था पुगे, स्कुल पढाउन जाने, त्यहाँबाट अब ऊ राजाको छोरो भए भन्ने बिचरा कहाँ थाहा छ र आमा बाउको थाहै छैन, त्यहाँबाट केटाकेटीलाई हिर्काउने टाउकामा पित्ने के गर्ने भन्दा एउटाले फेर्छ के भन्दैछ यसको आमा नभएको भनेर लाग्दैछ, आमा नै छैन यसको आमा नभएकोले हामीलाई यसरी पिट्यो भन्दाखेरि त मलाई मनमा पुरा चोट पऱ्यो, फुच्चे ती बालाको गुर्दीको कुरा आएर कोसल राजालाई पिताजी पिताजी मेरी आमाको बताउनुहोस् त, कोसल राजालाई आपद भयो, यहाँ सबै ती धाइ आमाहरू थिए नि अब त्यो पाल्ने यताउति सेवा गर्ने दुधहरू खिलाउनेहरू ती सबै सेवा गर्ने थुप्रै त राजाका अब ती काम गर्नेहरू यी सबै तिम्रो आमा त हुन् भन्दा यत्र धेरै आमा त हुन् मेरो एउटी आमा असलीको हो भन्दा हाले पुरा बाठा थियो नि तिनीहरूले एउटा आमा को हो भन्दाखेरि त राजाले नभनी भएन छोरा तिमीलाई त मैले ल्याएर यसरी पालेको तिम्री आमा त भिक्षुनी हुन् मैले यसरी ल्याएर पालेको ए त्यसो भने त बहुत राम्रो भएछ
त्यसैले मलाई पनि तपाईँले भिक्षु हुन दिनुहोस्, म पनि श्रावणी लाएर आचरण गर्छु, म आमा भएकै ठाउँमा जान्छु, मलाई पुऱ्याइदिनुहोस् बिहारमा। ठिकै छ नि त छोरा, लौ त भनेर कोसल राजाले लोएर लगाइदिएका। त्यहाँबाट भगवान्ले पुरै माया गर्नु थियो, भगवान्ले माया नगर्ने त थिएन, एकदम ती सानो फुच्चीले आएर लगाउने, एकदम आचरण गर्ने, सिपालु स्यारेदेखि एकदम तेजी लाउनु थियो। त्यही भएर केही मिठाईहरू अलिकति आयो भने, ए यो कुमार कुमारलाई दियो भने, कौन कुमार ती काश्यपलाई, अन्त कुमार काश्यप नाम र भगवान्ले बोलाए देखि भने उनको नामै कुमार काश्यप, कुमार काश्यप गर्दा गर्दै उहाँ जाने धर्म देशमा गर्नमा एकदम सिपालु, सानै को उमरमा नै बहुत सिपालु, बहुत सिपालु। त्यहाँबाट ध्यान गरेर बस्नु थियो, स्कुल त्यहाँ पढि परिदियो, आफूले गरेर अरू छन् अरूलाई पाठ दिने पढाउने, आफू जङ्गलमा गएर ध्यान बस्ने गर्दा ब्रह्मजीले आएर एउटा उपमा सिधो कपडा लगाएर ब्रह्मजीले रूप देखाएर, मैले एउटा कथा भन्न सुनाउँछु, यो कथा कसैलाई गरेर नसोध्नु नि, यो कथाको अभिप्राय जाने भगवान्लाई गरेर सोध्नु तिमीलाई बहुत ठुलो हित हुनेछ भनेर ब्रह्मजी गए उडेर। यहाँबाट ब्रह्मजीले भनेको कथा ल्याएर भगवान्लाई सुनाए। भगवान् ठुलो वृन्दावन जङ्गलमा ठुलो एउटा गुफा छ अरे, त्यो वृन्दावन जङ्गल गुफामा दुईवटा गुरु चेला गए। गएर गुरुले भन्छ अरे, ए यहाँ खन, यो गुफामा खन त, भन्दा खन लगाउँछ, खन्दा खन्दा सुरु पहिला सुरु चाहिँ नि अरे त्यो ताला भेटेर आउँछ, लग्ने ताला, गुरुजी यहाँ त ताला छ, भन्दा त त्यो तालालाई खनेर फ्याँकिदेऊ भनेर गुरुजीले भन्छ, चेलाले खनेर फ्याँकिदेऊ। हो यो भनेको मतलब के होला, आज ब्रह्मजीले आएर यो कथा चाहिँ भगवान् सोध्नु, अरूलाई नसोध्नु, अरूले भन्न सक्दैनन् भनेर ब्रह्मजीले भनेर गएका। त्यतिखेर पन्ध्रवटा प्रश्नहरू छन्, पन्ध्रवटा कथा दिइदिने, ताला खन्दै जान्छन्, त्यहाँबाट पनि खन्दै जाँदा के भेटिन्छ, त्यसलाई पनि खनेर फेक गर्दा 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 पन्ध्रवटामा नाग भेटिन्छ आखिरी, त्यो नागलाई चाहिँ नमकारही नमस्कार गर्नु ल भनेर त्यो कथा भनेर भनेर पनि भगवान्लाई सुनाउनु। भगवान्ले त्यसको अभिप्राय अर्थ खोलिदिएर सुनाउँदाखेरि त्यतिकै अरहन्त ज्ञान पाउनुभएको। त्यहाँदेखि उहाँले अनेक प्रकारका उपमा दिएर देशना गर्न पुरा सिपालु सिपालु भएको हुनाले अहिले विचित्र धम्म कथिकमा एतत् अग्रम भनेर भगवान्ले उहाँलाई अग्रस्थान दिनुभयो। त्यस्तासँग पायसी राजाले आएर, पायसी राजाले मैले स्वर्ग नर्क भनेको बताउँदिन अरे, कसले देखेर आएछ र नर्क, कसले देखेर स्वर्ग अरे, मेरा राजदरबारमा भने त मेरा थुप्रो छन् त प्रजाहरू, मलाई मान्नेहरू सबै धेरै छन्, तिमीहरू मरेछौ भने नर्क गयो भने मलाई आएर भन्नु है, भन्न कति मान्छे मरेर गए एकजनाले आएर भन्नु मैले बताउनु अरे, कति स्वर्गलोक गएछ भने तिमी देवलोक जाओ, देवलोक गएछ भने तिमीहरू देवलोक पुगेछौ भने दानशीलले राम्रो काम गर्छ भने देवलोक जान्छन् भनेर श्रावणले भन्ने गर्छन्, भिक्षु भन्थेले भन्ने गर्छन्, यदि तिमीहरू राम्रो गरेर देवलोक गएछौ भने तिमीले मलाई आएर खबर गर्नु भन्दा एउटा पनि आएर भन्दैनन् भनेर भन्दाखेरि उहाँ कुमार काश्यपले अनेक प्रकारका उपमा दिएर सम्झाउनु भयो उनलाई। त्यति कुराले मलाई जित्छु भनेर सम्झेका हुँदैन भन्छ नाराजी पनि बताउँदैन उनले, आखिरी नबताउँदाखेरि मैले मान्नु त माने तर पनि मैले मेरो परम्परा मैले छोड्न सक्दिनँ भनेर भन्दाखेरि त्यतिखेर कुमार काश्यपले के भन्नु छ भन्दा, महाराज उपमाले उदाहरण दिएर म भन्छु नि त, एउटा व्यक्तिले जङ्गलमा गएर आफ्नो सुँगुर पालेको रहेछ र चारो खोज्दै गएको, त्यहाँबाट सुँगुरको चारो अब केहरू केहरू गोबर के न फोहोर के खान्छ सुँगुरले, त्यो कुराहरू सबै बोरा थैलोमा हालेर बोकेर ल्याउँदै रहेछ अरे, उपमा दिनुभएको त्यो कचडाहरू अब सुँगुरको चारो भनेर बोकेर दूर हिँड्दैछ जाँदैछ, झिम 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 रिम रिम पानी पर्यो, पानी उपर्दै जाँदा त्यो बोकेको थैलोहरू सबै भिज्दै त्यो कचडाहरू रसिएर सबै जानभरि लाग्यो, त्यहाँ त्यसैमा उसलाई थकै लाग्छ, पसिना पुस्दा सब शरीरै गनाइसक्यो। एउटा मान्छेले निस्केर भन्छ, हजुर तपाईँ शरीर बर्बाद भयो, त्यो कचडाको बोको फ्याँकिदिनुहोस्, तपाईँको शरीरै गनायो, फ्याँक्नुहोस् नभए एकदिन राखेर विश्राम गर्नुहोस्, यसो ओतमा त बस्नुहोस् भन्दा, त्यत्रो दूरबाट मेरो सुँगुरको चारो ल्याएको म कहाँ छोड्न सक्छु र, यत्रो दुःख ल्याएको छोड्दिनँ भनेर फ्याँक्नै खोज्दैन अरे, तपाईँ पनि त्यस्तै भएछ, यत्रो उपमा दिएर सम्झाउँदाखेरि पनि अझै पनि तपाईँले
मेरो परम्परा छोड्न सक्दिन, अझै पनि मलाई मेरो मैले दुःख गरेर ल्याएको भनेर सारा शरीर गनाइसक्दाखेरि पनि अझै छोड्न सक्नु, त्यति साह्रो किन तानिनुहुन्छ? लौ त लौ, म अब त्यसो भने मानिदिन्छु नि त, के गरिदिन्छु अरे, मानिदिन्छु म भन्ने पुगेका मान्छे जब तान्यो भने त्यत्रो उपमा दिएर त्यसरी पासी राजा सम्झाउँदाखेरि पनि अझै तानिने व्यक्तिहरू छन्, त्यसलाई चाहिँ के भनिन्छ भन्दा गल्ती दस्तुरमा तान्नेकोलाई भनेको, के भनेको? हाम्रो नेपालीहरू गल्ती दस्तुरमा तान्नेको, हेर्नुहोस् त आजभन्दा 35-36 वर्ष अगाडि सारा जग्गा जग्गा मन्दिर मन्दिरमा बाख्रो काटिन्थ्यो, त्यहाँबाट यो बुद्ध देश धर्मावलम्बी देश हो, बुद्ध मान्ने देश हो, राजाहरूले बुद्ध मान्छन्, हामीले पनि मठ मन्दिरमा हामीले बुद्ध भगवान्का मूर्तिहरू फोटाहरू राखेका हुन्छौँ, ती प्रतिमाहरू फोटाहरू त सुहाउँदैन है, आफूले खानु छ भने देवी देवताको नाम किन पार्नु, बर्तै घरै काटेर खानु, मन्दिरमा काट्न बन भनेर केन्द्रले बन गरिदियो, सबै कुरा बन भयो, कति राम्रो भयो, खालि त्यही एउटा बाईँमा अझै पनि काटिन्छ, हो यस्तै एक दुई ठाउँ रहेछ, हो धरामोमा पनि बहुत साल बढेर घमसान भएर छोडे, यो बाईँमा पनि मैले गरेर देशमा गर्दाखेरि भन्दैछु हजुर त्यो मन्दिरमा देशमा गर्न सुहाउँदैन, योग्य हुँदैन, तपाईँलाई गाह्रो लाग्छ, हामीले किन भन्दा हामीले बाख्रा काट्छौँ, त्यत्रो जानी जानी काट्न छोडाउन त हुन्छ नि, छोड्छौँ भनेर गएका म टाउजी नबुझ्दै काट्यो भने खबर आएको, थालाइ भए धेरै जग्गा छोडियो, अहिले कति मिचिनामा एउटै काली मन्दिर काटिन्थ्यो त्यो पनि छोड्यो, अहिले कति राम्रो भयो, बाख्रो काट्न छोड्यो त राम्रो भयो कि भएन, जस्तो बाख्रो काटेर प्रसाद खाएर टिका लगाउने काम गर्थे पहिला हाम्रै उजुमा, पहिला त्यस्तो थियो आजभन्दा 26-36 वर्ष अगाडि, नवमीमा चट्टा चट बाख्रो काट्न, अष्टमी राति 12 बजी समक्षको बोको भनेर काटेर त्यो प्रसाद घर घर पुऱ्याएर बल्ल खान हुन्थ्यो, टिको लाउन हुन्थ्यो, आफै गर्दै आएका कुरा, छोड्यो कति राम्रो भयो, लौ छोड्न त छोड्यो, फेरि कति तानिएको भन्दाखेरि बाख्रो काट्न छोड्यो, कुविन्डोलाई दुइटा खुट्टा हालेर, फेरि सिङ्गै बाख्रो काट्न छोडिसकेपछि त्यो कुविन्डोलाई अब खुट्टा हालेर त्यो माथिको कुविन्डाको भेट्नुलाई दिने टाउको बनाएर पुच्छर बनाएर यता मन्टु बनाएर त्यसैलाई अझ अबिर र सिन्दुर लगाएर चाहिँ अब त्यसलाई पानी चढाएर बाख्रालाई पानी चढाउँदा त ठिक बाख्रालाई त पानी चढायो, त्यहाँबाट बाख्राले पानी टकटकाउँछ मान्यो, हँ बाख्राले पानी टक्राउँदा के भन्ने हामीले मान्यो, कोही कसैलाई मार्छु भन्दा अँ मलाई मार भनेर मान्छ, तर हामीले मान्यो भन्यो राखिदिउँ न, माने भए त टाउको यसो गर्नुपर्ने, उसले त उहाँ यसो गरेछ नकाट भन्छ, मान्यो सही, अब त्यो कुविन्डोले टाउको हल्लाउँछ, त्यत्रो छोड्यो छोड्यो अब कुविन्डोमा तान्यो, त्यो कुविन्डो पनि स्याहारै हुँदै आयो, मेवाको बतिलो मेवामा पुग्यो, हेर्नुहोस् त अहिले मेवालाई खुट्टा लाउन थाले, केलाई खुट्टा लाउन थाले, छोड्न सक्नाले कि नसक्नाले, केमा तान्निएको? दृष्टिमा, केमा तान्निएको? दिटुबा मर्ने बेलामा दृष्टिमा तान्निएको व्यक्ति अकुशल हुन्छ, हर कुरा धेरै अकुशल भएको व्यक्ति मर्ने बेलामा पुण्य हेर छैन, पुण्य भनेछ काटमार गरिरहेछ, काटमार छोड्यो कुविन्डोमा तानिरहेछ, कुविन्डो छोड्यो मेवामा तानिन्छ, अब मेवाबाट बतिलो केरामा तानिन्छ, कहिल्यै त्याग्न सकेन भने त्यो व्यक्तिमा कहिले पनि ज्ञान भनेको हुँदैन, अज्ञान चित्तले उद्दश्य मन हुन्छ अरे मर्ने बेलामा, उद्दश्य भनेको मन बाहिर उछिटिन्छ, ला गर्नुपर्ने पुण्य गर्ने हो, मर्ने बेलामा त केही पनि आइन छैन, ला ला भएर टुलटुल त्यो आँखा हेरेर मऱ्यो भने पशु भयो, दृष्टिमा तानिएको हुनाले सर्वप्रथम गएर के भयो, ज्ञान हुनाले कि अज्ञानले, ल चौफो गाउना, त्यही भएर यो उपादाने शरीर लिनु नै दुःख छ कि छैन, त्यस्ता दस्तुरमा गल्तीमा तानिएको, हेर्नुहोस् त ए हजुर आमा बाबुको गुण त बहुत परम्पार छ, अपरम्पार पार लगाएरै सकिन, लौकिक सम्पत्ति लिए एक न कन्देनमा तरम परिहरे त परिहरे वस सतम जीवी वस सतम जीविका, एक न कन्धे न पी तरम परिहरे त परिहरे वस सत जीविका वस सतम जीवे, 100 वर्ष बाँच्नुहुन्छ आमा भने एउटा काँधमा आमालाई बोक्नु,
एक सौ वर्ष बाँच्नुहुन्छ भने एक सौ वर्ष नै आफूले बाउलाई एउटो काँडामा बोकेर हिँड्नु, हर तरिकाले सम्माहने न परि मदने न, हर तरिकाले सेवा गर्नु, कडते लगाएर चौबिस घन्टा मालिस गरेर बस्नु, उच्छा दाने न राम्रा राम्रा कपडा, जसरी आमा बाउले सानामा हामीलाई फेरि फेरि थाङ्राबाट भोटो भोटोबाट कपडा किसिम किसिम फेर्दै फेर्दै आखिरीसम्म लिएर आउनुभयो, आफूले पनि त्यसरी हरेक तरिकाले कपडा फेर्दै लगाइदिनु आमा बाउलाई, हेर नापमा नापने न जस्तै हामीलाई स्नान गराइदिएर जलोमा हाली हाली पानी लाग्छ भने पानी खिलाइ खिलाइ झप्लुङ झप्लुङ नानु नुनु भन्दै हामीलाई फकाई फकाई नुहाइदिनु भयो, त्यसरी आमा बाउलाई नुहाइदिनु, जति गरे तापनि न कारम हो ती न सुपदिकारम हो ती, कहिल्यै पनि आमाको दुधको भाडा तिरेको पनि हुँदैन, बाउको गुणलाई पनि तिरेको हुँदैन। बहुपक्तम कि सहेतु, त्यो के कारणले हो भन्दा बहु उपकारा भिखवे, छोराछोरीहरू हो आमा बाउको गुण बहुतै उपकार भएको हुनाले, बहुत ठुलो उपकार भएको हुनाले लौकिक सम्पत्तिले तिरेर भ्याइन छोरा, त्यत्र आमा बाउलाई खुट्टो छोरीहरूलाई छोरीको खुट्टो समातेर ढोक नगर्नुहोस्, छोरीहरूले खुट्टा समात्न नदिनु भन्दा खुट्टो छोइन भएको छैन, शिव शिव छोरी ठुलो कि आमा ठुलो, केमा तान्निएको दृष्टुपादान, केमा तान्निएको माठा माठा, हाम्रो दस्तुर हामीले दस्तुर त हुनु दस्तुर बनाएको, आज संसारमा कति जातीय मान्छे छन्, लिसो पलङ स्याङबाट लिएर बर्मा मुलुकमा भएका जातिहरू, सारा संसार गभामा भएका जातिहरूले सानो मान्छेले ठुलो मान्छेलाई ढोक गरेको मात्रै छ, ठुलो मान्छेले सानो मान्छेले ढोक गरेको, हाम्रो नेपाली कताबाट कहाँबाट जुरो पलाउन सिङ पलाउन खोज्छ भने सबै वर्ष भेद भेद जातमा म शिव लीलाजी अनुसन्धान गरेर हेर्नुहोस्, हो कि होइन, हाम्रो दस्तुर भनेर हुन्छ, धर्म नियमले दिँदैन, धर्म नियमले दिन्न, धर्म उपदेश भनेको उब्रेले पनि दिन्न, उब्रेश र उपदेशलाई भनेको, त्यति टाटा मटाटा उब्रेका खुइलुमी मऊ भनेको साइनबोर्ड देख्नु चाहिँ कि देखिन्न, जानेर गर्नुहोस् नजानेर गर्नुहोस्, उब्रे भाउ अभिमास लोर झेल हुल्छ कि हुँदैन, त्यस्तै हो धर्म नियममा पनि, जानेर होस् नजानेर होस् या जानी जानी गरोस् या नजानेर गरोस्, उपदेशले कहिले पनि खोइमा लुगु माठा, धर्म नियमले कहिले पनि छोड्दैन, आज जन्म जन्ममा दासी हुनुपर्ने, अर्काको घरमा नोकर गर्नुपर्ने, आमा बाबुलाई खुट्टा छुवाउनाले अरे छोड्नुहोस् हजुर, अब त छोरीहरूले छोरा छोरीहरूले बुझेर आमा नछुनुहोस्, कहाँ हुन्छ तिमीले भनेर माउभन्दा चल्लो बाटो न हो अझ, उहाँ ढेँडे खुर्सानी र जिरे खुर्सानी पिरो हुन्छ थाहा छैन, सानो भनेर हेप्नु हुन्छ, छोराछोरीले बुझिसके बाबाआमाको त्यो चाल छ, केमा तान्निएको केमा तान्निएको, कहिले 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 नगर्नु, नजान्दा अन्जानमा गरियो तबी, जानेदेखि सुधार्नु, जानेदेखि सुधार्यो छोडियो कि छोडिएन, गर्वदेखि कसैले जानेर आएको होइन, यी दस्तुर कसैले दस्तुर भन्ने बनाउने कुरा हो, देखाइ शुद्धमा जम्बु द्वीपभरिमा भगवान् बुद्धको दृष्टि शुद्धवाला कोही पनि थिएन, भगवान्ले कुनै कर्मकाण्ड कुनै केही दस्तुरमा केही पनि नअल्झिएर आज निर्वाण सिधै जानुभएको, तपाईँ हामी यस्ता कर्मकाण्ड यस्ता दस्तुरमा अल्झियो भने त स्वर्गलोक पनि जान सकिँदैन, यसबाट मुक्त हुनुपर्छ, हो कि होइन, सही हेरौँ त आमा बाउ, आमा ठुलो हो नि, आमालाई त सबै सम्पत्तिले सम्पत्ति तिरेर त सकिँदैन, अरे इमेष पथ उया यो पृथ्वीको एउटै राजा भएको चक्रवर्तीको राजाको स्थानमा बाबुलाई लिएर राखिदिनु, चक्रवर्ती रानीको स्थानमा गएर आमालाई राखिदिनु, छोराछोरी कति जाति आमाको दुधको भाडा तिरे गुण तिरे भनेर न शुभधिकार मदामी कहिले हुन नसक्ने कुरा, अरे आमालाई तपाईँले राजा रानी बनाए तपाईँले तपाईँको सम्पत्ति ले कहिले पनि गुण उपकार तिरेको हुँदैन भनेपछि सानो हुनाले कि ठुलो हुनाले, त्यस्तो ठुलो भएको आमालाई गएर खुट्टा छुवायो भन्दा के गति भइहाला, सिधै नरक, सिधै नरक, डाइरेक्ट नरक, त्यसले फल नरक जान्छ त्यो मान्छे,
आफ्नो आमा छोराछोरीलाई पनि नरक जा भनेर नपठाउनु। मैले उहिलेदेखि मगाउँमा आजभन्दा 7 वर्ष अगाडि तपाईँ आमा बाबुले छोरीको खुट्टा छोएर छोरीको खुट्टा छोइएर पाप लागेछ त्यो पाप सब सुभाग भन्दैले बोलिदिन्छु लो आमा खाने कुनै धर्म नियम छैन कुनै पण्डितलाई गएर सोध्नु लो छोरीको खुट्टा धुनुपर्छ भनेर कौनो शास्त्रमा मसँग लागे लो मैले व्यापे मेलो हामी लखु पढेर पढाएर आएको व्यक्ति भनिदिएको एउटो पनि आएन खै लागे कौनो शास्त्रमा छ हामी शास्त्र पढेर आएका पढेर होइन पढाएर आएको कमलाकान्त गुरुजीको चेलो प्रकाश चन्द्र सँगै पढेको मैले 1 साल उपगुरु पढाएर आएको लागे म लखुसम्म जान्छु त पण्डितहरू मलाई देखेर लुक्छन् त किन लुक्नु पऱ्यो चर्चा गरे हुन्छ नि टन्टा हुन्न त हामी टन्टा गर्दैनौँ सही कुरा बताउँछ उहाँले बनाउन सके बताउन सक्नुभएको छैन हामीले लिन्छौँ हामीले बताउन सक्नु तपाईँले लिनुपर्छ परम्परा के हो परम्परा नै यदि मान्छौँ भने आमा आमा हुँदाहुँदै बाउ मर्नुभयो भने आमालाई लिएर त्यो छोराछोरी लिएर लास बाउ सँगसँगै जलाउनुपर्छ सक्नुहुन्छ तपाईँले भनिदिएको नौचौवा पण्डित कसले सक्छ हाम्रो परको परम्परा सधैँ जाने परम्परा आमा सदा सधैँ बाउ मर बाउ सदा आमा सदा बाउ मऱ्यो भने घर परिवारले लिएर गएर आफ्नो आमालाई पनि लिएर सँगसँगै बाउसँग जलाउनु पर्थ्यो यदि छोराछोरीमा त्यो सामर्थ्य भएन भने आफन्तीले लिएर जलाउनु पर्थ्यो आफन्तीले सकेन भने बाउ बस्तीलाई लिएर जलाउनु पर्थ्यो अहिले लोर जलाऊ त भर्खरै भोलि फेर भोलमा झेलमा हुलिदिन्छ त्यो त्यो गर्न सक्छौ बल्ल परम्परा छोड्यो भने हामीलाई लाभ्यो होला परम्परा भनेको देशको देशकाल परिस्थिति अनुसार हुन्छ परम्परालाई बात नगर्नुहोस् भनेर कति पण्डितहरू बुझेर ध्यान शिव चढ्न थाले अझै पनि नजान्ने व्यक्तिहरू हाम्रो परम्परा भनेर झुन्यो भने त केमा तान्निएको व्यक्ति दृष्टिमा तान्निएको व्यक्ति होइन आज यो दृष्टिले राम्रो ठाउँमा पुऱ्याउँछ कि नराम्रो ठाउँमा पुऱ्याउँछ नरम ठाउँ पुऱ्याउनु लागि भनेको कसैलाई निन्दा गरेको त होइन छोरीको खुट्टा नछोड्दा केही त हुन्न छोरीहरूको त ढोक वन्दना लिने त आमा बाउ लिएर कमाएको सम्पत्ति खाने आमा बाउ लिएर दक्षिणे ओपनेयीको नजिकबाट सेवा गर्ने योग्यता आमा बाउ गरे नजिकबाट दान लिने दक्षिणेय दान लिने व्यक्तिमा हेर्ने हो भने आमा बाउ जस्तो कोही होइन अरे दुर्गा ब्रह्मजीलाई मान्छौँ भने ब्रह्माति भिखवे माता पितुन माता पितालाई मान्नु अरे ब्रह्मजीलाई मान्नु भन्दा आमा बाउलाई मान्नु अरे पुप्पा देवतादि अधिवचनम पहिला सुरुको देउता भनेर शरीर रक्षा देउता पनि आमाकै नाम हो पुप्पा चर्यादि अधिवचनम पहिला सुरुको गुरु भने पनि आमाकै नाम हो कसको नाम हो हामी मुजो चुसिन गएका त पछि मुलोना गएको त पछि पहिला ताते ताते नानी कोखाई कोखाई नाम चाचा नाना खाम लाम ब्लु ब्लु भनेर कसले सिकाएको त्यसरी गुरुको त्यस्तो आमालाई गएर अझ खुट्टा छोएर त्यही आमाले खुट्टाहरू छोइदियो भने त जाऊ छोरी हो दासी बन नरक जाऊ भने जस्तो अब गनाइसक्यो पानी आएछ बस्दा बोकिरहेछ सुँगुरको चारो यत्रो दूरदेखि ल्याएको मैले छोड्दिनँ भने जस्तो भइसक्यो सारा शरीर गनाइसक्यो दुनियाँले भन्न थाले अन्य जातिले निन्दा गर्न थाले कल्ला लुम्यो र फैया लुम्यो फिबी र भाफिदाले भन्न थालिसके भगवान्का सन्तान भन्न छोड्दैनौँ कुवाको के अरे भ्याकुताको बुट्टा के अरे कमलको फुल निचे बस्नु भ्याकुता जस्तो हाम्रो नेपालीहरू कमलको फुल कति राम्रो कति मनोरम कति रमाइलो कति मङ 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 बासना कति राम्रो फुल फुलिरहेको छ त्यति राम्रो दृश्य सिनियरहरू छ दूर दूरका पुतली आउँछन् भमरा आउँछन् मौरी आउँछन् दिनभरि फुलको रस खान्छन् सुगन्ध फुललाई केही बिगार्दैनन् कति रमाइलो त्यहाँ अझ भिडियो खिच्दाउने खिच्दै होला बिचरा तिनीहरूले कति मजाले घुमाउँछन् रमाउँछन् न सबै आफ्नो आफ्नो बेलुकी आफ्नो घरमा जान्छन् तर त्यो कमलको फुल निचे बस्ने एउटा उद्दुम आएको माने भ्यागुदो हुन्छ अरे उही कमलको फुल निचे बस्छ माथि फर्केर कहिले हेर्दैन तल घुवाँ गरेर पनि छोड्दैन अरे घुवाँ गरेर सब बसेछ घुवाँ गरेर बसेछ माथि आएर पुतली मौरी भमराले सब रस लिएर गइसके हाम्रै नेपालमा भगवान् बुद्ध उत्पन्न भयो सारा संसारले अ भगवान् बुद्धको धर्म उत्तम धर्म आज वैज्ञानिकहरूले सारा रकेटले कहाँ कहाँ मङ्गल ग्रहहरू चन्द्र ग्रहहरू चन्द्र लोकहरू पुगिसके यो त यत्रो मिसिनले जानुपर्छ कोही दिन इन्जिन फेल भयो भने त्यहीँबाट झरेर मरिन्छ अहिले बसी बसी हेर त सारा जहाँ भने उही ध्यानले पुग्ने भनेर विदेशबाट आएर वैज्ञानिकहरू फावटायामा महिना दिन साल साल ध्यान बस्न थाले त्यस्ता वैज्ञानिकहरूले आएर दूर दूरका मौरी पुतली आएर रस खाएदेखि खान थाले हाम्रो नेपालीले भगवान्को सन्तान हामी अरे भन्न पनि छोड्दैन ग्वाँ हाम्रा नेपालमा जन्मिए बुद्ध नेपालमा ग्वाँ
त फर्केर हेर्दैन कमल फुल कस्तो छ थाहै छैन म यसोतिर देशना गर्न आउँदा पहिला साल यो साल पोहोर साल आएको थिएँ त्यहाँभन्दा चार पाँच वर्ष अगाडि आउँदाखेरि अब यता चिनेका बुढी माउहरू होला नि उपासीका एक दुईजनाले म पिएमफीको गाडी शेखामा चढिरहेको थिएँ ठक्क सिसाबाट यसो हेरेको पिछेका बुढी माउहरू मलाई देखेर आफू आफू कुरा गरे जस्तो गर्न थालेँ मलाई छेड्कान हाल्न थालेँ मैले बुझि गएँ यिनले मलाई भनेका मैले नजान्ने चुप लाएर बसेँ म सो सिसाबाट हेर्छु मैले पिछे ए तिमी हिजो पुङ्गीचाउँ गएको थियौ होइन म पनि त गएको थिएँ पुङ्गीचाउँ पुङ्गीचाउँ गएको अनि हामी पुङ्गीचाउँ गएथ्यौँ त अल्ल हिजो हामी पुङ्गीचाउँ गएका त तिम्रो बाजे हामीलाई त त्यहाँका उजिनले उजिनले अरे उजेँ भनेका नि त पुङ्गीले त्यहाँका उजिनले उजिनले कस्तरी लाभा लागा डगामाझी डगाजी लाभा लाभा भनेर अगाडि राखे त अरे मलाई सुनाका लाभा लाभा भनेर अगाडि लिएर राखे अरे त्यहाँबाट के गरे थाहा छ अरे के सुनाका नि मलाई के गरे त तिमी दुईजनै छन् नि कस्तरी केरा ल्याएर टकारेका त अरे जाने एउटीले फेरि सोधि कि के न अरे नि भन्दा भगवान्का सन्तानहरू भनेर अरे घुवा केरा खान पाएँ भन्दैमा भगवान्का सन्तान त्यही भगवान्का छोरा भिक्षुलाई देख्न सक्दैनन् फेरि जात फेकेका बर्मा भएका घुवा त्यो भ्याकु त घुवा गर्नै छोड्दैन त्यो फुलको रस फुलको सुगन्ध फुलको रमाइलो मनोरम त्यो दृश्यहरू त सबै कसले लैसक्यो पुतली भौँहरा आज विदेश हेर्नु त बर्मा मुलुकमा यस्तो शासन फैलिरहेको छ थाइले काम्बोडिया अहिले गर्दा गर्दा काला काला मान्छेहरू दाँतमा झ्याँ जसरी देखिन्छ अफ्रिका काप्ली लुम्बीहरू पनि नमो तस्से भगवतो अरहतो भन्न थालिसके हाम्रो नेपालीले बर्माको धर्म भगवान्का बर्माका भगवान् भन्न छोड्दैन टुकै नि कमलको फुल कुर्ने भ्याकुदो सँगसँग तपाईँलाई भनेको हो त तपाईँलाई त होइन नि हाम्रो नेपालीलाई जो जो आउनन् ती नेपालीलाई जसले सुन्न माग्दैन जसले देख्न माग्दैन हामी भगवान्का सन्तान भन्न पनि छोड्दैन अझ कस्ता कस्ता ठुला पुङ्गीले त हामी त अरे तिमुरको जातमा जन्म पाए भयो मर्नै हो त थुतुनु उहाँ अरहन्त भएर गइसके कति अखेर कस्तो साँच्चै भगवान्ले भनेको उपमा कमलको फुलको नि भ्याकुदो है टकटुकै कहिले कहिले कसैले आएर मलाई के सोच्छ मिजिनामा भन्दैछु भगवान्को बुढाबाउको बाउको नाम के हो अरे मैले भने उपासक यहाँ आऊ त तिम्रो बुढाबाउको नाम के हो तिम्रो बुढाबाउको बाबुको नाम के हो थाहा छैन हो त्यही नाम हो जाऊ भन्छ आफ्नो बुढाबाउको नाम थाहा छैन के भगवान्को बुढाको बाबु सोच्छ कोही कोही आउँछन् फेरि त्यसो नि भगवान् बुद्ध उत्पन्न नहुँदै भगवान् बुद्ध त बिच्छे के अरे तिनका आमा बाउले के धर्म मान्थे त तिमुर जस्तै भङ्लुङ भङ्लुङ मान्थे भनिदिएको मैले जा हो त भगवान् बुद्धले आएर सही ज्ञान नपाउन्जेल त हुनु त भङ्लुङ भुङलुङ मान्थे वर्माजीले बनाएको भन्थे वर्माजी घरै आउँदा चिन्ने थिएनन् सारीपुत्रको आमाले चिन्नु भएन इन्द्र घरै आए हो आफ्नो छोराको सेवा गर्न ती देवताहरू आउँदा पनि इन्द्र भनेर इन्द्र लोक जान पाप भनेर रात दिनमा मति बाल्थेन इन्द्र आउँदा चिनेनन् सारीपुत्र भन्थे आमाले छोरा अघि बेलुकी साँझमा राति राति बाह्र बजे आएका पाहुना को हुन् नि भन्दा तपाईँले इन्द्र इन्द्र भन्नुहुन्थ्यो है त्यही इन्द्र आएका हुन् भन्दा किन आएका छोरा मेरो सेवा गर्न आफै तिमी इन्द्रभन्दा छोरा ठुला हौ तिमी त्यो इन्द्र त मामुली शास्त्रबाट हेर्ने भने त ऊ इस के अरे बिहारमा भातको ठमेन जाइँ बोक्ने स्कुले जस्ता हुन् भन्दा आफै बल्ल हो त्यस्तै भगवान् उत्पादन हुन्छ आमा बाउले त्यही भाङ्लाङ भुङलुङ मान्थे तर भगवान् उपदेश गरिसकेपछि त्यो पछि सुदर्शन राजा धर्म बुद्धमा आचरण गर्नुभयो अरहन्त भएर परिनिर्वाण भएर जानुभयो महामायादेवी त पहिले स्वर्गमा जानुभएको सानीमा गौतमीले पनि
आखिरी भिक्षुनी लगाएर कत्रो ज्ञान पाएर कत्रा शक्तिहरू बताएर भगवान्ले अनुमति दिएर कति मान्छेलाई कति उपकार उधार गरेर अनन्त भएर जानुभयो फर्केर आउनुहुन्न। आज त्यही धर्म आचरण गर्नाले हो कि होइन? भगवान्को आमा बाबुले के धर्म आचरण गरेर मुक्त हुनुभयो भन्नुहोस्। तिनको सुत नदिने सोध नदिने त्यो मुखमा कुमिन्डो गुजेको के मान्ने थियो अहिलेको भ्याएको त कसो गर्छ अरे गुवा केमा तान्ने कहाँ यति रोकिदिउँ नि धेरै किन भन्ने भयो नि भिडियो खिचेर यति भनेको यहाँकालाई त भन्न पर्दैन थाहा छ यो भिडियो जताततै जान्छ नि त ए रजाउँ देउरा देखे बेहले बेहछिन् रा त्यति भन्दा पनि नेपालीले बुझेन भने अब त्यो व्यक्ति त गयो सिधै हो माम्री हो कि किलो ठुटो हो म जान्दिनँ अब यहाँ भन्दा हामीले बचाउन सकिनँ यति हो भनिदिने हामीले हो लिने नलिने त तपाईँहरूको काम हो कि होइन? अर्को अतुपादान आत्मामा तानिन्छ हाम्रो नेपाली सबभन्दा तानिने आज प्रसिद्ध धर्म चार धर्म छन् बुद्ध धर्म हिन्दू धर्म इसाई धर्म क्रिस्चियन धर्म जैन धर्म जेसुकै राख्थ्यौँ प्रसिद्ध प्रसिद्ध धर्म भगवान्ले मात्रै सबै धर्ममा अनतादि अनात्मा हो आत्मा छैन भन्छ सबैले आत्मा छ भन्छन् हाम्रो नेपाली झन् आत्मामा तानिन्छ केही नभने आत्मा त छ होला नि अतुपादान केमा तानिएको भगवान्ले उपमा दिएर भन्नुहुन्छ लौ आत्मा बताओ कसैले बताउने सामर्थ्य छैन भगवान्ले अनात्मा कसरी अनात्मा लौ हेर उपमा दिएर बताउनुहुन्छ उपमा दिएपछि त बुझ्नु नि होइन तपाईँहरूको अहिले कान छ कि छैन है सुन्यो कि सुन्येन कहाँ सुन्ने हो केले सुन्यो सुन्ने मनले केले सुन्यो सुन्ने मन कहाँ उत्पत्ति भयो सुन्यो कि सुन्येन सुन्ने मन कहाँ उत्पत्ति भएको कानमा सुन्यो है भ्याइयो तर पनि एकछिनमा भन्तेजीले अघि माइकमा है गर्नुभएको आवाजमा फेरि कसले जान्दछ मनले जान्दछ कि जान्दैन अघि सुन्यो यहाँभित्र घुसेर गएको हो बाहिर निस्केर गएको पनि हो जहाँ सुन्यो त्यहीँ बिग्रियो तर पनि एकछिन पछि फेरि जतिखेरि पनि मनन गर्दाखेरि हाई गरेको आवाज यहीँ सुने जस्तो गराउँछ कि गराउन्न यो चित्तको नियम हो के को नियम हो यो सुनेको मन यहाँ दुख्रदै गएको पनि त्यसो भने यहाँ नसुनेको काम पनि है सुने थिएँ भन्न पाइन्छ त्यसो भने यो कान नभइकन सुनिन्छ कान र शब्द के हो कान र शब्द प्रतित्य सुन्ने मन समुपात प्रतित्य समुपात कारण कार्य अरू हो कि कारण कार्य धर्म हो कारण नभइकन कार्य हुन्छ त हुँदैन नि त्यसो भने कानलाई बेसमरी बन्द गर्नु दुइटै कान थुनिदिनु यहाँबाट मैले है गर्छु सुनिन्छ किन नसुनेको कान बन्द हुनाले के हो भन्नुहोस् के हुनाले यदि आत्मा थियो त आत्मा भन्ने कुरा त भित्र परमात्मा हो आत्माले त सबै जान्दछ त्यसो भने कानको दुलको बन्द भएन नाकको दुलको थियो त नाकबाट त आत्मा निस्केर मैले सुने भन्थे जी हुन्छ हुन्छ होइन मुखै थियो त यत्रो मुखी यत्रो मुख आँ गर्दा आत्मा निस्किस्नु यहाँबाट निस्केर मैले भनेको है गरेको मैले मुखले सुने हुन्छ आत्मा हुनाले कि नहुनाले चित्तको नियम थाहा छैन आत्मा छ परमात्मा छ हजुर बताएर नसक्नुहुन्छ गहिरो छ अपरम्पार छ छोरी मान्छे सुने पागल भइन्छ त्यो पागल हुनेछ धर्म किन सुन्ने अहिले देख्नु भयो कि देख्नु भएन देख्ने मन कहाँ उत्पत्ति भएको आँखा र रूप ठोकिँदा के हुन्छ देख्ने मन देख्ने मनले देख्छ कि देख्दैन देख्ने मन उनीहरूलाई उज्यालो चाहिन्छ कि चाहिँ राति आँ त 12 बजे मैले यसै बताउँदा देखेँ हुन्छ उज्यालो चाहिन्छ कि चाहिँ मनस्वीकार चाहिन्छ उज्यालो चाहिन्छ रूप चाहिन्छ आँखा भन्ने यो भित्रको पश्चात रूप हुनुपर्छ बल्ल देख्ने मनले देख्छ त्यो चित्तको नियम हो अहिले चाहिँ लु आँखा चिम्म गर्नु
उताबाट एउटा मान्छे घुसेर आउला, म आँखा चिम्म गरेछु, अल्लाह उपासक देशना भ्याइसी बल्ल आँखा हुन्छ होइन, आत्मा थियो भने त आँखा बन्द भयो भने कान थियो त यहाँबाट निस्केर देख्नु पर्ने यतापट्टि, ऊ तिमी बल्ल आएका भन्छ आत्मा हुनाले कि नहुनाले, त्यो सब आत्मा छ भनेर तान्यो भने केमा तान्यो, आत्मामा तान्यो त, एनाले आत्मामा तान्नेको व्यक्ति कुशल हो कि अकुशल हो, त्यसले तान्नेको मान्छे तल जान्छ कि माथि जान्छ, तलै जान्छ, माथि जान्छ कि तल जान्छ, त्यसो भए तल जाने कि नजाने, नजाने भने तानिने चाडोमा कहिले नतानिनु, उपादान खण्ड नै सबभन्दा ठुलो दुःख रह्यो, काम उपादान दिठुपादान अद्युपादान भोलि आउँछ सिल उपादानलाई फेरि भन्दै भन्दै जामलाई, आत्त समय पनि भएको हुनाले भिडियो पनि खिचेछ, धेरै लामो पनि तान्दिनँ र यति मेसेज गर्छु, सबैले साधुकार भन्नु।